दर्शकबिन, कुवेतमा बेचिएर बन्धक जीवन बिताइरहेकी दाङकी चेली सुमित्रा बिकलाई सकुशल उद्धार गरेर नेपाल ल्याउन सफल भएका छौँ। धेरै गरिदिनु भयो, यति छिटो मलाई यहाँ ल्याइदिनु भयो, म त्यही खुसी छु। हजुरहरूले पहल नगरिदिएको भए सायद 2 महिना 3 महिना या त्यस्तो छटपटाउँदै मर्थे पनि, कि म कहिले कति बेला मलाई के हुन्छ भन्ने डर लाग्थ्यो, अनि त्यही भएर हजुरहरूलाई बार बार रुँदै। संसार जगतले गरेको पहलले अहिले चाहिँ तपाईँ सकुशल उद्धार भएर नेपाल आउन सफल हुनुभएको छ। एक साता अगाडि डाको छोडेर रुँदै आफूलाई उद्धार गर्न, आफूलाई नेपाल झिकाउन बारम्बार आग्रह गरिराख्नु भएको थियो। हाम्रो नेपाली चेली यसरी बन्धक भएर बेचिएर मरेतुल्य जीवन एउटा जिउँदो लास भएर एउटा कालो कोठरीमा बसेको देख्दा हाम्रो मनले पनि मानेन र हामी म त झन् आफ्नै उडाएको भएर पनि एकदमै लागि परे। त्यसै गरी सञ्चारकर्मी भोजस थापा, हाम्रो सहकर्मी, यो टिमसँग यो कुरा सेयर गरिसकेपछि यो पहल भयो। हुन्छ, पानी पर्यो। अहिले चाहिँ मध्यरात छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले बहिनीलाई रिसिभ गरेर अब चाहिँ सुरक्षित परिवारको जिम्मा लगाउनेछौँ। विदेशमा गएर त्यसरी छटपटाएर कमाइ गरेर पनि छटपटाएर तर्पेर मर्नुभन्दा त बरु आफ्नै देशमा खानु नपाएर मर्नु बेस्ट। अहिले सुमित्रा बिक, जो चाहिँ घोराइप महानगरपालिका वार्ड नम्बर 3 गैराखुट्टी निवासी सुमित्रा बिक, विगत 9 महिना अघि कुवेत जानुभएको थियो। कुवेतमा काम गरिरहँदा उहाँको शरीरमा केही समस्या आइसकेपछि उहाँ चाहिँ ओहो पानी परो, हामीलाई एक साता अगाडि डाको छोडेर रुँदै आफूलाई उद्धार गर्न, आफूलाई नेपाल झिकाउन बारम्बार आग्रह गरिराख्नु भएको थियो। हामीलाई हाम्रो नेपाली चेली यसरी बन्धक भएर बेचिएर मरेतुल्य जीवन एउटा जिउँदो लास भएर एउटा कालो कोठरीमा बसेको देख्दा हाम्रो मनले पनि मानेन र हामी म त झन् आफ्नै उडाएको भएर पनि एकदमै लागि परे। त्यसै गरी सञ्चारकर्मी भोजस थापा, हाम्रो सहकर्मी, यो टिमसँग यो कुरा सेयर गरिसकेपछि यो पहल भयो। हुन्छ, पानी पर्यो। अहिले चाहिँ मध्यरात छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले बहिनीलाई रिसिभ गरेर अब चाहिँ सुरक्षित परिवारको जिम्मा लगाउनेछौँ। तपाईँलाई डर थियो नि कतैमा हामीलाई पिट्छ कि मार्छ कि, पैसा ले भनेर राख्थ्यो जति बेला, पैसा ले जा भनेर भन्थ्यो कि अर्को ठाउँ काम गर्न जा भनेर भन्थ्यो, म अर्को ठाउँ गएर काम गर्न सक्दैन थिएँ। पैसा मैले मेरो घरबाट झिकेर दिन सक्ने चाहिँ मात्र थिएन, अनि त्यही भएर पैसा मैले दिन ढिलो गरेँ भने मलाई केही गर्छ कि भन्ने डर थियो मलाई। जस्तो अब तपाईँको त शरीरका अब दुइटै खुट्टाहरू होइन, अहिले पनि त्यो सुन्निरहेको अवस्थामा जस्तो देखिन्छ कि, दुइटै खुट्टा सुन्निरहेको अवस्थामा कोठाभित्र थुनेर राखेको छ। अब यतै मरिन्छ होला, यही कोठामै मर्छु होला, म त अब आफ्नो परिवारसँग भेट्न पाउँदिनँ होला भन्ने कुराहरू मनमा खेल्थे। हजुर, यही मर्छु, यहीबाट लास बनेर जान्छु भन्नुलाई जस्तो त लागेकै थिएन। तपाईँ हाम्रो सम्पर्कमा आएको लगभग 1 हप्ताभित्रै तपाईँको उद्धार भयो है? हजुर, त्यो छिटै पहल गरेर निकालिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। एउटा बेसहारा छोराछोरीको आमालाई फर्काइदिनु भयो, जो जतिले साथ दिनुभएको छ सबै मेरो लागि भगवान् भएर, सायद हजुरहरूलाई भगवान्ले स्वयं आफू आउन नसकेर हजुरहरूको रूपमा आएर दर्शकवृन्द, यो खुसीको अवसरमा सम्झिनै पर्ने केही व्यक्तिहरूको नाम छ जो कुवेतमै बस्नुहुन्छ: घनश्याम थापा मगर, पुष्कर धामी, हिमाल सेन्चुरी, मोहन लुइटेल र अमेरिका निवासी पवन लामिछाने। उहाँहरूले बहिनीलाई उद्धार गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुनुहुन्छ श्री चौधरी। पहिलोपटक श्री चौधरीले उहाँको अवस्थाबारे मलाई जानकारी गराउनु भएको हो। म श्री चौधरीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्र मेचिकाली टिम मेम्बर साथीहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा अल्पत्र परेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कति धेरै हुनुहुन्छ। यो काम गर्ने सरकारको कुनै एक निकायले हो, तर यो काम हामी आम व्यक्ति, आम सञ्चारकर्मीहरूले गरिरहेका छौँ। तर यो काम हामीलाई गर्न त्यति सहज छैन, हामीले पनि धेरैलाई हार गुहार गर्नुपर्छ। कति धेरै
व्यक्तिहरू अल्पत्र हुनुहुन्छ, सबैको उद्धार गर्न सकिरहेको अवस्था हुँदैन। हो, यो काम राज्यले गर्नुपर्छ, राज्यले गर्नु जरुरी छ। राज्यको ध्यान किन पुग्दैन यसरी अल्पत्र परेका नेपालीहरूको माझ? विदेशमा नेपालीहरू अल्पत्र छन्, तडपिरहेका छन्, मरिरहेका छन्, तर राज्यको ध्यान किन पुग्दैन?